सामाजिक सुरक्षा योजना जुन औपचारिक क्षेत्रमा सञ्चालनमा आएको छ त्यसको तेस्रो संशोधन मार्फत थप योगदानकर्ता मैत्री बनाएर अगाडि बढाइएको छ जस अन्तर्गत कार्यविधि स्वीकृत भइसकेको छ र पुस 5 गते पछि कोषमा योगदान गर्ने योगदानकर्ताको स्पाउसले भनेको श्रीमानले कोषमा योगदान गर्नुहुन्छ श्रीमतीले गर्नुहुन्न भने उहाँले पनि औषधि उपचारको सुविधा सोही बराबरको औषधि उपचारको सुविधा प्राप्त गर्नुहुन्छ अथवा 22 वर्ष श्रीमतीले योगदान गर्नुहुन्छ श्रीमानले गर्नुभएको छैन भने पनि अब दम्पतिले औषधि उपचारको सुविधा कोषबाट उपलब्ध गर्ने व्यवस्था भएको छ हालै यसको साथै कोषमा योगदान गर्ने योगदानकर्ता लाई जुन योभन्दा अगाडि भएका सुविधाहरू छन् त्यो सुविधाहरूको अतिरिक्त विभिन्न किसिमका 10 घातक रोगहरू लाग्यो भने त्यसमा पनि 10 लाख रुपियाँसम्मको औषधि उपचारको अतिरिक्त व्यवस्था कोषले गरेको छ र यो व्यवस्था चाहिँ यो कोषमा योगदान गरिरहेको योगदानकर्ताले 60 वर्षपछि पेन्सन खाँदाखेरि पनि सो सुविधा लिएको छैन भने 67 वर्षको उमेरसम्म पनि त्यस्ता खालका रोगहरू पेन्सन खानेको निम्ति त्यस्ता खालको रोगहरूमा उपचारको व्यवस्था मिलाइएको छ 4 वर्ष अघि अध्यक्षज्यूको प्रस्तुतिमा पनि आयो कोषले 5 वर्ष मनाइराख्दाखेरि धेरै किसिमका आरोह अवरोहहरू पार गरेर यो अवस्थामा आएको छ त्यसको भुक्तभोगी यहाँहरू हामी सबै छौँ यद्यपि अब आगामी दिनमा कोषलाई अझ बढी सङ्गठित र यसको जुन दायरा छ त्यसलाई विस्तार गर्ने क्रममा कोष अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत गराउँदै त्यही गरेर वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षाको सन्दर्भमा पनि जुन चासो र चिन्ताहरू भएको थियो त्यसलाई पनि यो सञ्चालक समितिले कार्यविधिलाई स्वीकृतिका लागि मन्त्रालयमा सिफारिस गरिसकेको छ जस अन्तर्गत विदेशमा काम गर्न जाने श्रमिकहरूको निम्ति दुर्घटना बापतको सर्टेन एमाउन्ट चाहिँ यो हस्पिटलाइज हुँदाखेरिको उपचार गर्ने अशक्तता आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना चाहिँ स्वीकृतिको चरणमा भएको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउँदछु कोषले प्रदान गर्ने सुविधाहरू चाहिँ जुन फास्ट रिलायबल र क्रेडिबल सर्भिस भयो भने मात्रै कोषको विश्वसनीयता अभिवृद्धि हुने कुरामा चाहिँ कोष प्रतिबद्ध छ